यो तस्करहरुको फोटो सार्वजनिक गर्ने ठाउँमा राधाले ल्याउनु त राम्रो कुरा होइन हो कि हैन तस्करहरुको फोटो सार्वजनिक गर्ने ठाउँमा राधाले ल्याउने कुरा राम्रो कुरा पनि होइन राप्रपाका मान्छे त म ल्याउँदिन राप्रपासँग भित्रिनेको कुरै छोड्दिन त यो रोटी साटेर खानेहरुको के कुरा गर्नुहुन्छ हिजो बिहान आएर हात मिलाए दिउँसो आउँछु भने होइन अनि त्यहाँबाट आएनन् मैले नि के सोचेँ भने राधालाई विवादमा नहालौँ भन्ने हिसाब किताब गरेको हिजो देखाएका तस्करहरूलाई जहाँ बाटामा भेट्छ त्यहीँ ढुङ्गा हान्छ त्यहीँ ढुङ्गा हान्छ अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द गर्छन् र अब नेताका घरमा पनि गुलेली जान्छन् जान्छन् नेता नखेली हुँदैन अहिले सुन हाम्रो फोर्स तयार भएको थिएन फोर्स तयार भइसक्यो न्यू खोजेछन् भने अरू के हुन्छन् अब साथीहरूले गर्छन् त्यो के गर्छन् गर्छन् किनभने अब जे पनि हुन्छ किनभने बाँच्नु पऱ्यो नि त बाँच्नु छ यहाँ अहिले गाडी बन्द सुमुन हुनेका यातायात व्यवसाय पनि बन्द हुन्छ भोलिदेखि सुरु हुन्छन् यिनले पैसाका लागि आफ्नो छोरी आमा जम्मै बेचेको छ तपाईँहरूले के भन्नु होइन यो यो आन्दोलन चर्केर गयो भने त्यस्तो भित्र पस्छन् मान्छे मर्न आफू बाँच्नको लागि अब जे जे गर्नुहुन्छ गर्नुहोस् है ठाउँ ठाउँ महेन्द्र राजमार्गका जहीँ तहीँ बन्द हुन्छ देशभरि तपाईँको तस्करहरूलाई लखेट्छन् लघुवित्तका मान्छे लखेट्छन् सहकारीका मान्छे लखेट्छन् ब्याङ्कका म्यानेजरलाई लखेट्छन् तिनीहरूसँग छ र के र वार्ता गर्नु राम्रोसँग के छ वार्ता गर्नु केपी ओलीसँग के छ वार्ता गर्नु प्रचण्डसँग छ के वार्ता गर्नु पैसा जति मारवाडीसँग छ दुर्गा वर्षै राम्रोमा जान्छ त्यो कल्पनाको कुरो हो त्योभन्दा राम्रो पार्टी बनाउँछ नि पार्टी बनाउनु भने तर मलाई पार्टीको आवश्यक होइन नि उहाँहरूको मुक्तिको आवश्यक हो अहिले मलाई पार्टीको आवश्यक होइन अहिले सुन हाम्रो फोर्स तयार भएको थिएन फोर्स तयार भइसक्यो अब हामी लघुवित्तलाई छिर्न दिँदैनौँ गाउँमा सहकारीलाई छिर्न दिँदैनौँ ब्याङ्कहरूमा अब तालाबन्दी हुन्छन् न्यु खोजेछन् भने अरू के हुन्छन् अब साथीहरूले गर्छन् त्यो के गर्छन् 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 अब गर्छन् किनभने अब जे पनि हुन्छ किनभने बाँच्नु पऱ्यो नि त बाँच्नु छ यहाँ अहिले यहाँ हामीलाई बाटो पनि चाहियो बाटो चाहिएको छ कि तपाईँहरूलाई ऋण तिर्नु अब हेर्नु त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब हाम्रा कार्यक्रम चाहिँ भोलिदेखि गाडी बन्द सुमुन हुनेका यातायात व्यवसाय पनि बन्द हुन्छ भोलिदेखि सुरु हुन्छन् भोलिदेखि र काठमाडौँको नाका हामीले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द गर्छौँ अब पोको लिएर तपाईँहरू नि तपाईँहरू पोको लिएर यहाँ आउनु पर्दैन उहाँ महेन्द्र राजमार्गमा सुत्ने कुरो बुझ्नुभयो महेन्द्र राजमार्गमा सुत्ने सबै सबै होइन अब महेन्द्र राजमार्गमा सुत्छन् तपाईँहरू हिँडेर पनि आउनु पर्दैन उहीँ महेन्द्र राजमार्गमा सुत्ने उहीँ महेन्द्र राजमार्गमा टोइलेट गर्ने कुरो बुझ्नुभयो तपाईँहरूलाई एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने केही मिसन मिडियाका साथीहरूले हिजो गर्छन् र नयाँ मान्छे लिएर आएका हुन् कि के हो उनीहरूकै त्यो भन्नलाई नि उल्टो भन्ने त मैले पैसा तिरिदिन्छु त भनेको छैन नि त छ त मैले त सहयोग नगरिदिएको मैले लिड गरिदिएको बोलिदिने मान्छे नभएर म आवाज बनिदिएको त्यति हो नि त तर त्यो मिसन मिडियाका छन् नि मारवाडीका दलालहरू एउटा कुरो कि भाइ यिनले देश बेच्नु भनेको आफ्नो आमा बेच्नु आफ्नो छोरी बेच्नु हो यिनले पैसाका लागि आफ्नो छोरी आमा जम्मै बेचेका छन् यी मिसन मिडियाले र यिनलाई हेक्का रहोस् र एउटा कुरो के बुझ्नु भने पुरै दिन नि म चाहिँ ठाउँमा पुगेछु नि मेरो टार्गेटमा पर्छन् क्या म त चाहिँ चुइँ चुइँ हुनै दिन्न त्यस्तालाई चाहिँ चुइँ चिँ हुन दिन्न कुरा बुझ्नु भने मलाई त्यति चित्त दुखेको छ मैले नराम्रो काम गरेको होइन नि मेरो श्रीमतीले बिहान 4 बजीदेखि उठेर बिचरा जिउ गलिसक्यो खाना पकाएर खुवाउँदैछ त्यसले खुवाउनु नि खाना इच्छा त्यसले खुवाउनु नि त्यो सामान दिले अनि मेरो विषयमा लेख्छ अपराधी त्यसले गर्दाखेरि तपाईँहरूले के भन्नु होइन यो यो आन्दोलन चर्केर गयो भने त्यस्तोका भित्र पस्छन् मान्छे र अर्को कुरो के छ भने अब यो आन्दोलनले हिजो देखाएका तस्करहरूलाई जहाँ बाटामा भेट्छ त्यहीँ ढुङ्गा हान्छ त्यहीँ ढुङ्गा हान्छ हिजो देखाएका तस्करहरूलाई र अब नेताका घरमा पनि गुलेली जान्छन् जान्छन् नेता नखेली हुँदैन
त्यही हो कुरो त्यो भन्दै मैले आजको यो पत्रकार सम्मेलन चाहिँ तपाईहरुको अब हामी भोलिदेखि घनीभूत रूपले उहाँहरु पुगिसकेपछि अब के गर्नु मन लाग्छ उहाँहरुले उही गर्नुहुन्छ गर्नुहोस् नि फेरि मर्न आफू बाँच्नको लागि अब जे गर्नुहुन्छ गर्नुहोस् है अबको आन्दोलन मैले अहिले भने त अब भोलिदेखि उहाँहरु घर पुग्नुहुन्छ अब काठमाडौँ भन्दा पनि विकेन्द्रीकृत जिल्ला जिल्लामा हैन सबै ठाउँ ठाउँ मोहन राजमानका जाइतै बन्द हुन्छ देशभरि देशभरि लघुवित्तका मान्छे खेच्छन् सहकारीका मान्छे खेच्छन् जे गर्छन् गर्छन् मान्छेले जे गर्न मन लाग्छ गर्छन् आफ्नो आफू बाँच्नको लागि जे पनि गर्छन् हजुर होइन फागुन एक गते काठमाडौँमा पनि हुन्छ काठमाडौँको बासिन्दाले गर्छ यी चाहिँ बाहिर भएका मान्छेले बाहिरबाट गर्छन् उताबाट गर्दै आइसकेपछि अनि काठमाडौँ तात्छ अब आम हडतालको तयारी हुँदैछ त्यसको चाहिँ पूर्व सन्ध्या हो अब पहिला त उहाँ जानु पर्यो नि अब सभा गर्छन् अनि लखेड्छन् तपाईँको तस्करहरूलाई लखेड्छन् लघुवित्तका मान्छे लखेड्छन् सहकारीका मान्छे लखेड्छन् ब्याङ्कका म्यानेजरलाई लखेड्छन् ब्याङ्कमा ताला लाउँछन् कुरा भन्नु होइन अब चेचे लाउन मन लाग्छ गर्नुहोस् यो कल्पनादेखि बाहिरको कुरा हो म एमालेको केन्द्रीय सदस्य सधैँ चाहिँ राप्रेमा भन्दा त्योभन्दा त अलिक गतिलो पार्टी हो नि त अलिकति गतिलो राप्रपाका मान्छे त म ल्याउँदिनँ राप्रपासँग भित्रिनेको कुरै छोडिदिनु न यो रोटी साँटेर खानेहरूको के कुरा गर्नुहुन्छ हिजो बिहान आएर हात मिलाए दिउँसो आउँछु भने होइन अनि त्यहाँबाट आएनन् उनीहरूको के कुरा गर्नु दोइटन यो आन्दोलन बिथोल्नलाई रहेछ यिनीहरूसँग अघि बिहान मलाई कुरा गर्दा वार्तै हुँदैन के को बार तिनीहरूसँग छ र के र वार्ता गर्नु राम्रोसँग के छ वार्ता गर्नु केपी ओलीसँग के छ वार्ता गर्नु प्रचण्डसँग छ के वार्ता गर्नु पैसा जति मारवाडीसँग छ दुर्गा प्रसाद राम्रोमा जान्छ त्यो कल्पनाको कुरो हो त्योभन्दा राम्रो पार्टी बनाउँछ नि पार्टी बनाउनु भने तर मलाई पार्टीको आवश्यक होइन नि उहाँहरूको मुक्तिको आवश्यक हो अहिले मलाई पार्टीको आवश्यक होइन कुरो भन्नुभयो पीडितलाई बचाउनु छ मलाई ल अब यहाँ सुन्नुहोस् अहिले निर्माण व्यवसायीको कुरा के छ भन्दाखेरि मैले निर्माण व्यवसायीलाई आऊ न आऊ भन्दाखेरि त्यो रवि सिंह भन्ने छन् निर्माण व्यवसायीका अध्यक्ष काङ्ग्रेसका चाहिँ नि पिट्ठु हुन् अहिले थाहा पाउँदैछन् सरकारले खरब जति पैसा दिनुपर्ने दिँदैन पैसा उठ्दैन अब यी निर्माण व्यवसायका श्रीमती नि दलितमा झुन्डिएपछि पनि सडकमा आउँछन् कुरा भन्नु भएन निर्माण व्यवसायी ट्रक व्यवसायी ट्याक्सी यातायात यो ए बाबा कसैको सुखै छैन अब आन्दोलनमा गएनन् भने त्यसले गर्दाखेरि अब तपाईँहरूको अरू पैसा छ अलिक सर भन्नु न यस्तो भयो एक गते हामीले बसन्तपुरमा भनेको थियो होइन त्यहाँबाट टुँडी खेलिदिने भने टुँडी खेल पनि नदिएपछि नि अनि अर्को कुरो सोच्यौँ हामीले यो तस्करहरूको फोटो सार्वजनिक गर्ने ठाउँमा राजालाई ल्याउनु त राम्रो कुरो होइन हो कि होइन तस्करहरूको फोटो सार्वजनिक गर्ने ठाउँमा राजालाई ल्याउने कुरो राम्रो कुरो पनि होइन बोलाएको थियो भने त्यो हेलिकप्टर चढेर चाहिँ 5 मिनटको बाटो त हो भाइ एउटा हेलिकप्टर पठाइदिँदा हुन्थ्यो तर मैले नि के सोचेँ भने राजालाई विवादमा नहालौँ भन्ने हिसाब किताब गरेको तर अब यहाँ चाहिँ दुर्गालाई कोनि के जाडो छल्न दुर्गा छल्न त्यो त मान्छे अब यहाँ छ नि त ती बहिनीहरूको ती बहिनीहरूलाई यसो तलब दिएर राखेको छ बोल्नै पर्छ अब टिभीमा अब भएन नि बिक्दैन हो कि होइन अब बिक्दैन बिक्नको लागि पनि त्यो बनाउँछन् तर त्यो केही होइन त्यो चाहिँ एउटा कुरो के छ भने राजा आफ्नै ठाउँमा हुनुहुन्छ हामी आफ्नै ठाउँमा छौँ अहिले राजाभन्दा पनि ठुलो कुरो यो नागरिकहरूको मुद्दा हो क्या राजा त हेर्नुहोस् दरबारबाट राजा गए पनि नि सत्ताबाट दरबार जस्तैमा बसेका छन् सत्ताबाट मात्रै जानुभएको अब कसै उहाँको सोल्टिङमै हुन्छ राजै भनेका छन् अघि पछि स्कटिङ गरेकै छ गाडीले हो कि होइन दुःख त नेपाली जनताले पाएको छ नि यी नागरिकलाई चाहिँ मुक्ति गर्नेतिर लागौँ न राजा भनेको बिस्तारै हुन्छ क्या कुरा भन्नु होइन पहिला यिनलाई मुक्ति गरौँ तस्करहरूलाई लखेटौँ कुरा भन्नुभयो ल